युवाहरू समस्या छैन, यो विचारले टुक्राएर जुन मुद्दाको राजनीति गरिरहेछ त्यसको विरुद्धमा हामी अब एकजुट भएर मुद्दामा केन्द्रित भएर भूमिकै मुद्दामा केन्द्रित भएर एउटा रोड बाँड प्रणाम गऱ्यो भने यो सत्ता झुक्छ। हामी सडकमा आयौँ भनेदेखि यो नियम लागू हुन सक्दैन, तर चुप लगाएर बस्यो भनेदेखि त लागू गर्छ। जुन राज्यले तिमीलाई उत्पीडनमा राख्छ त्यो राज्य तिम्रो होइन। यसर्थ यो भनाइलाई यदि हामीले मान्ने हो भने निश्चय पनि यो राज्य हाम्रो होइन। सत्ताधारीहरूले चाहिँ कानुन बनाए बनाएर नखतिरहेको छ, हामी यहाँका अधिकारीहरूको भूमि लुटेर विस्थापन गर्नु खोज्दैछ, सुकुम्बासी बनाउनु खोज्दैछ, सुकुम्बासी बनाएर हामीलाई दास बनाएर यिनीहरू शासन गर्नु खोज्दैछ भनेर बारम्बार भने तर बुझेन, आज त बुझेन नि त। यदि सङ्घर्ष समिति गठन भयो भने म बस्दा मैले नाम लेखाएँ, अनि त्यो सङ्घर्ष समितिले पछाडि अगाडि हेर्ने होइन, नेवाको सभ्यता संस्कृति जस्तै अहिले कहिले खोला कहिले सडक फेरि ढाङ्गले जुन गुठी मिलेर आन्दोलन गरे त्यस्तै आन्दोलन गरेर बरु भने सर्वोच्च होइन आफ्नो आन्दोलन गठन गरेर पनि हामीले हाम्रो अघि जाने आठ बिहान गाउँमा सडक खानपोटी अझ ल्याइ जग्गा छ, दायाँ 25 मिटर झेबङ बकासी झेबङ मधुसी अधिकर्म मयासी अठेटवटा जिम्मा अठेटको आज खुसी सिक्या उखुन्टाको चाहिँ 20 मिटर धाउँदा आज 40 मिटर 40 मिटर धाएको उठी बासेको छमजीको जग्गा हो, हजारौँ हजार रोपनी जग्गा बोल्यो सिक्के बोल्यो। संविधान त सातवटा बनायो, सातवटा बनाएर जनताले के पा के पाएको छ? केही पनि पाएको छैन। हामी त आर्थिक सामाजिक राजनीतिक स्तरमा त सब सुनाउँदै केही सीमित जातिले चाहिँ कब्जा गरेर आज देश कङ्गाल बनेको छ त, हाम्रो बच्चा बच्चालाई विदेशीको बाटै बनाइरहेको छ। कहिले शिक्षाको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले स्वास्थ्यको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले तरकारी बजारको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले विकासको नाममा हाम्रो भूमि लुटिन्छ, अनि गुठी विवेक भन्दै खोक्नाको जुन सांस्कृतिक भूमिलाई लुट्दै बसेको अवस्था छ। अहिले हामी यतिको संख्यामा यो हल भरि नै संख्यामा छौँ, हामी कम संख्यामा छैनौँ, हरेकको परिवारभित्रबाट हामी धेरै संख्यामा छौँ। भोलि यही संख्या चाहिने भोलि हामी उठेर आयो भने हामीले व्यवस्था पनि परिवर्तन गर्न सक्छौँ, सरकार परिवर्तन गर्न सक्छौँ, हरेक कुरा परिवर्तन गर्न सक्छौँ। यो कुरा चाहिने एकता रहोस्। के सधैँ जनतालाई दबाएर यिनीहरूलाई माफ गर्न भनेर घर निर्माण गर्न बन्देज लगाएर यिनीहरूलाई केलेर खाउँ भन्ने हुन्छ? यो सम्भव छैन। यो किसिमको यो तानासाही प्रवृत्ति हो, यसलाई चाहिँ जो जो सत्तामा बस्नु भएको छ, ज जसले चाहिँ यहाँ जनप्रतिनिधि बन्नु भएको छ उहाँहरूले यो उठाउनै पर्छ, यसले विद्रोह जन्माउँछ। कुरा गरेछ बिना मुआवजा बिना क्षतिपूर्ति कुनै पनि जनताको निजी सम्पत्तिलाई राज्यले लुटेर लिन पाउँदैन, यो भनेको एउटा राज्य आतङ्क हुनेछ भनेर क्लियरली लेखेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो जो जो लपन नमस्कार। आज हामी किन यहाँ भेला हुन खोज्दैछौँ त भन्दाखेरि सर्वोच्च अदालतबाट एउटा निर्णय आयो खोला सम्बन्धमा। खोलाको कुरो गर्दाखेरि योभन्दा अगाडि यो काठमाडौँ उपत्यकाभित्रका नगरपालिका र नगरोन्मुख गाविसहरूमा गरिने निर्माण सम्बन्धी मापदण्ड 2067 भन्ने थियो। त्यो मापदण्ड भनेकोमा बागमती विष्णुमती मनोहरा खोलाको किनारबाट 20 मिटर भनेर तोकिराखेका थिए। त्यो 20 मिटर तोकेकोमा पनि कतिपय सर्वसाधारणहरूलाई साह्रै मर्का परेको, त्यो मापदण्डबाट पीडित भएको हुँदाखेरि त्यसलाई संशोधन गर्नुपर्छ भनेर आवाज उठिरहेको थियो। मलाई जानकारी भएअनुसार विष्णुमतीको केही पार्टमा 20 मिटरबाट 10 मिटर बनाउनु भनेर निर्णय गरेर उपत्यका विकास प्राधिकरणले मन्त्री परिषदमा
पेस गर्ने प्रस्ताव हिँडै अगाडि लगेको पनि मसँग जानकारी छ। त्यसपछि त्यो मापदण्ड भनेको मापदण्ड भनेर भनिएकोमा बल्कु खोला, नपु खोला, टुकुचा खोला, सामा खुसी, कोडको खोला, महादेव खोला, कर्मनाशा खोला र पर खुसी भनेर अरू खोलाहरू जनाइराखेको र त्यसमा के भन्यो त भन्दाखेरि अध्ययन प्रतिवेदन प्राप्त भइसकेपछि तोकिनेछ भनेर भने रहेछ। मसँग जानकारी भएको अनुसार जस्तो महादेव खोलाको 10 मिटर बनाएको छ, सामा खुसी टुकुचाको किनारबाट 4 मिटर बनाएको छ, यस्तै यस्तै गरेर तोकिराखेको मैले पाएँ। ती खोला किनारलाई अहिले के गरेछ भन्दाखेरि फेरि बढाउने एउटा निर्णय आइसकेको थियो। हामीहरू एक ठाउँमा बस्यौँ, एउटा मुद्दा सर्वोच्च अदालतमा दर्ता भएछ, अधिवक्ता प्रकाशमणि शर्मा लगायत केही अधिवक्ता साथीहरूले यो प्रधानमन्त्री कार्यालय त्यसपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अनि भौतिक योजना निर्माण मन्त्रालय, स्थानीय विकास मन्त्रालय, प्रमुख जिल्ला अधिकारी काठमाडौँ ललितपुर भक्तपुर र नगरपालिकामा काठमाडौँ महानगरपालिका ललितपुर भक्तपुर र मध्यपुर छिमी नगरपालिकालाई विपक्षी बनाएर रिट निवेदन दायर भएको रहेछ। यो विषयमा सम्भवत हामीलाई थाहा कसैलाई पनि भएन जस्तो लाग्छ र यसमा सर्वोच्च अदालतबाट यसमा निर्णय गर्ने क्रममा बागमती र यसका सात नदीहरू मनोरम, कोडकु, धोबी खोला, बल्खु खोला, इन्द्रामती, नप्पु, कर्मनासा, विष्णुमती लगायतका नदीहरू भनेर बागमती नदीको सात नदीहरू त्यो सात नदीमा चाहिँ निकै फोहोर भए, नदीमा पानी भन्दा कालो लेदो फोहोर बग्न थाले, त्यहाँ मान्छेहरूले फोहोर फाल्न थाले, त्यो हुँदा त्यसलाई रोकिपाऊ भनेर यो मुद्दा परेको रहेछ। यसरी मुद्दा परिसकेपछि यसमा एउटा चाहिँ रिट निवेदकले माग गरेको मैले अहिले भनेको लगायत बागमती नदी क्षेत्रको संरक्षण गर्नका लागि आवश्यक पर्ने निजी जग्गा अधिग्रहण गर्नुपर्ने भए कानुनद्वारा प्रत्यायोजित अधिकार प्रयोग गरी उक्त जग्गाहरू अधिग्रहण गर्नु गराउनु भनेर पनि माग दाबी गरेको रहेछ। यसको सिधा अर्थ भनेको बागमती नदीलाई यदि रिट निवेदकले माग गरेको पछि अलिकति सफा गर्नु पर्यो, त्यसलाई अझ राम्रो बनाउनु पर्यो भनेदेखि, त्यहाँ व्यक्तिको जग्गा पर्यो भनेदेखि त्यसलाई अधिग्रहण गर्नु भनेर जग्गा प्राप्ति ऐन 2034 फलो गर्नु भनेर चाहिँ यसमा माग गरेको देखियो र यसमा मुद्दा चल्ने क्रममा यसमा के निर्णय आयो त भन्दाखेरि नदीको बहाव क्षेत्र, सीमा क्षेत्र समेतको सीमाङ्कन, सार्वजनिक क्षेत्रको संरक्षण सन्दर्भमा भनेर म छोटकरीमा मात्रै भने अस्ति पनि बोलिसके भएर मिति 2063-8(1)मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर, न्यूनतम भनेको छ अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरू हटाउने, कुनै नदी वा खोलाको हकमा सीमा नतोकिएको भएमा बागमती विष्णुमती त रहे नै, यदि त्यसमा अरू सीमा नतोकिएको भएमा किनाराबाट दायाँ बायाँ न्यूनतम 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र
नो कन्स्ट्रक्सन जोन घोषणा गरिएको हुँदा अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने र कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा सडक ढल वा प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने। मैले यसमा निवेदन गर्न खोजेको के त भन्दाखेरि यो अहिले जो 20 मिटर अलरेडी पोखिसकेको ठाउँ छ त्यो 20 मिटरमा थप 20 मिटर गर्दाखेरि किनारबाट 40 मिटर बन्ने भए त्यो 40 मिटरभित्रको जग्गा अधिग्रहण गर्नु भनेर बोलेन यो फैसलाले। यसले के भने त भन्दाखेरि नदी किनारा क्षेत्रमा सडक बनाउन ढल बनाउन वा प्रशोधन केन्द्र त्यो खोलामा हामी कहाँ घरबाट गएको त्यो ढलहरूबाट जाने पानीलाई प्रशोधन गर्नको लागि प्रशोधन केन्द्र र सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा मात्रै कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरेर लिनु भने यसको सिधा सादा अर्थ हामीले के लाग्ने देख्छौँ त भन्दाखेरि पहिलाका 20 मिटर त छँदैछ अब थप 20 मिटर 40 मिटरभित्र बनाउन नपाउने त भने तर यो निर्णयले स्पष्ट रूपमा यसलाई अधिग्रहण गरेर लिनु भनेर बोलेको छैन। अब यसबाट त के देखिन्छ त भन्दाखेरि त्यो निषेध गर्ने ठाउँमा केही पनि हामीले बनाउन पाएन तर त्यो जग्गामा हामीले घर बनाउनु पनि पाउँदैनौँ तर सरकारले पनि अधिग्रहण गरेर लियो पनि भने त्यो भनेको मतलब त्यो अब खाली त्यतिकै रहन्छ त्यो जग्गा चाहिँ कन्स्ट्रक्सन गर्न चाहिँ पाउँदैन भनेर यिनले बोल्यो। र यसमा के देखिन्छ भन्दाखेरि यो मुद्दा गर्ने क्रममा अरू पनि आदेशहरू भएको चाहिँ मैले पाएँ जस्तो कि नदी तटबन्ध अहिलेसम्म चाहिँ 73.28 किलोमिटर बनिसकेको भनिएको छ र काठमाडौँ उपत्यकामा नदी किनारका सुकुम्बासीहरूको सम्बन्धमा भनेर काठमाडौँ उपत्यकामा मात्र 27 स्थानमा नदी किनारामा 3496 घरधुरी छात्राहरू रहेका छन् भनेर डाटा चाहिँ ल्याएको छ। त्यो स्थानीय निकायलाई यो मुद्दा चल्ने क्रममा चाहिँ त्यहाँबाट डाटा चाहिँ निकाल्न लगाएको देखि तर यसमा एउटा मैले भन्नै पर्ने कुरा के रह त भन्दाखेरि यति धेरै सुकुम्बासीहरूको डाटा कलेक्सन गरेको देखियो भनेदेखि यहाँ हाम्रा निजी लालपूर्जा भएका कति घर छन् कति जग्गा किताहरू छन् तिनीहरूको डाटा कलेक्सन गर्न आदेश भए पनि देखिएन। यसलाई आवश्यकै नठाने हो कि एकातिर हामीले संविधान हेर्दाखेरि संविधानको धारा 25 निजी सम्पत्तिको हकको ग्यारेन्टी गरेका छ यदि राज्यलाई कुनै विकास निर्माण गर्नको लागि आवश्यक पर्यो भनेदेखि त्यसलाई मुआवजा क्षतिपूर्ति दिएर मात्रै गर्नु भनेर व्यवस्था गरेका छ। धारा 37 पनि आवास सम्बन्धी हक प्रदान गरेका छ। यी धारा 25 र धारा 37 यसले सम्बोधन गरेको देखिएन। अब अर्को कुरो यसमा के उठायो त भन्दाखेरि यो घर जग्गा रजिस्ट्रेसन पास गर्दाखेरि मालपोतबाट 0.5% उठाउने गरेको त्यसरी उठाउँदाखेरि हालसम्म भने छ 9,95,90,89,000 बागमती सभ्यता कोषको नाममा असुल गरेको छ भने छ त्यसमा चाहिँ 25 करोड मात्रै निकासा गरेको भने छ। मैले निवेदन गर्न खोजेको के त भन्दाखेरि यदि साँच्चीकै त्यसरी नदीको संरक्षण गर्न खोजेको हो भनेदेखि त्यहाँबाट रकम उठाएर यो अहिले जो 40 मिटर भनेर तोकिया छ उनीहरूलाई मुआवजा क्षतिपूर्ति देऊ भनेर बोल्नु सक्थ्यो होला नि त। सायद त्यहाँ पनि त्यो किसिमको चाहिँ बोलेको देखिएन। त्यो हुँदाखेरि यो सधैँ के हुने गर्छ त भन्दाखेरि यो केही कानुन व्यवसायीहरूले मुद्दा गर्न जाने
सरकारी निकायहरूलाई विपक्षी बनाएर सरकारी निकायहरूले लिखित जवाफ पेस गर्ने, त्यसको डिफेन्स गर्ने, तर हामी जस्तो जो भिक्टिम्सहरू छन्, हामी जस्तो जो पीडित बनाइएकाहरू छन्, उनीहरूको प्रतिनिधित्व नहुने देखियो, नहुने गरेको देखियो। उदाहरणको लागि काठमाडौँको चाबैमा हामी नेवा समुदायले हजारौँ वर्षदेखि त्यहाँ लास जलाउँदै आएको चिहान थियो। त्यहाँका केही स्थानीयहरूले आएर त्यो चिहानमा लास जलाउन पाउँदैन भनेर मुद्दा गरे। सरकार र सरकारी निकाय र रिट निवेदकहरूको बिचमा चाहिँ बहस पैरवी भए, निर्णय आउँदाखेरि त्यहाँ लास नजलाउनु भनेर आयो। मैले भन्न खोजेको त्यहाँ जो लास जलाउने चाहिँ समुदाय बसेका छन् तिनीहरूको उपस्थिति गराउनु पर्ने कि नपर्ने। एउटा सार्वजनिक सरोकारको मुद्दा लिएर जाँदाखेरि यदि व्यक्तिहरूको चाहिँ घरवास उठीवास हुने अवस्था अथवा उनीहरूलाई निकै ठुलो असर पर्ने खालको छ भनेदेखि अबदेखि त्यसरी निकाल्दाखेरि सार्वजनिक सूचना सञ्चार माध्यम गोर्खापत्र लगायतमा चाहिँ निकाल्न लगाउने व्यवस्था गराउनु पर्ने हो कि जस्तो पनि देखियो यसबाट। अहिले हामीले के देखिराखेका छौँ त भन्दाखेरि यो झन्डै 67 सालतिर दर्ता भएको मुद्दा देखिन्छ, 80 सालमा फैसला आयो, त्यसको पूर्ण पाठ भनेको केही समय अगाडि मात्रै आयो, एक डेढ महिना अगाडि मात्रै। तर त्यो बिचमा त हामीलाई थाहा भयो नि यति धेरै हामीहरू भिक्टिम छौँ। साँच्चीले भन्दाखेरि बागमती, विष्णुवती, मनोहरा लगायत त्यसका शाखा नदीहरूको कुरो गर्ने हो भनेदेखि अहिले पनि त्यो काठमाडौँ उपत्यकामा यति धेरै सहरीकरण भइसकेको अवस्था छ, यति धेरै खोलाको छेउमा घरहरू बनिसकेको अवस्था छ, उनीहरूको अवस्था के हो? हामी विगत 12 वर्षदेखि हाम्रा अध्यक्ष सुमन सामी उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले एउटा भोगिआएको समस्या छ। अतिक्रमणकारी यिनीहरूले सडक मिचेर घर बनाएर भने झुट्ठा लान्छना लगाएर घरमा चिनो लागे, डोजर ल्याएर जबरजस्ती पुलिस प्रशासन लगाएर भत्काउन सुरु गरे। हामीले त्यसका विरुद्ध सर्वोच्च अदालतमा यही धारा 25 र धारा 37 लिएर हामीले मुद्दा गऱ्यौँ। यसरी मुद्दा गर्दाखेरि जनताका निजी सम्पत्ति मुआवजा क्षतिपूर्ति बिना प्राप्त गर्न सक्दैन भनेर मुद्दा जिताइदियो, रिट जारी भए। तर रिट जारी भइसकेपछि पनि कसैले त्यहाँ जग्गा पास गर्न, घर निर्माण गर्न, नक्सा पास गर्न जाँदाखेरि त्यही पुरानै मापदण्ड देखाएर नक्सा पास नगरिदिने, अनि ती जो बनिसकेका घर जग्गा छन् त्यहाँ घरहरू छन् गाह्रो साह्रो पर्दाखेरि ब्याङ्कमा लोन लिनको लागि ब्याङ्कमा राख्न जाँदाखेरि ब्याङ्कले पनि भ्यालुएसन नगर्ने, ब्याङ्कले पनि लोन नदिने समस्या, र त्यसलाई बिक्री गर्न खोज्दाखेरि कसैले यो त मापदण्डमा परेको भनेर खरिद पनि नगर्ने, यो किसिमको समस्यामा हामी गुज्रिरहेका छौँ र हामीले बारम्बार उठाउँदै आएको छौँ। अब यो जो मापदण्ड भनेको छ त्यो मापदण्ड होइन, त्यो कठिन मापदण्ड हो, त्यसलाई खारिज गर्नुपर्छ भनेर हामीले यी आवाजहरू उठाउँदै आएका छौँ। यही समयमा, ठ्याक्कै यही समयमा अहिले फेरि अर्को निर्णय आइपुगे। पहिला बनेका जो बनाइएका चाहिँ तोकिएको मापदण्ड छ त्यसमा अझ 20 मिटर थपेर 40 मिटर बनाउँदाखेरि अब तपाईँहरूले भोग्नुपर्ने समस्या पनि यही समस्या हो। त्यही भएर यो खोला किनारमा घर जग्गा भएका स्थानीयहरू र सडक सङ्घर्ष समिति एक ठाउँमा बस्न आवश्यक देखेर आज चाहिँ यो भेला भएको हामीले महसुस गरिराखेका छौँ। र तपाईँले एउटा कमिटमेन्ट त गर्नुपर्ने नै देख्छु। मैले एकचोटि आए, यहाँ उपस्थित भए, यो खोला मापदण्ड चाहिँ अब काम छैन, यसको विरोध गर्यो भनेर जाँदाखेरि यसले यो त्यतिकै हट्नेवाला छैन, त्यसको लागि सङ्घर्ष आवश्यक पर्न सक्छ। त्यसपछि आएर
तपाईँले यसको यसलाई कसरी अगाडि बढाउने भनेर एक किसिमले मन्थन गर्नुपर्ने आवश्यकता देख्छु र यो किसिमले चाहिँ यदि अगाडि बढ्न नसक्ने हो भनेदेखि यसले चाहिँ तपाईँहरूको प्रपर्टीको भ्यालु जिरो बनाउँछ यसको भ्यालु शून्य बनाइदिन्छ यो समस्या करिब करिब आइसक्यो जस्तो लाग्छ मलाई त्यो हुँदाखेरि मैले अन्तिममा के निवेदन गर्न खोजेँ त भन्दाखेरि यो उपत्यकामा या त त्यो सडक विस्तार भनेर चाहिँ सडकको मापदण्ड भनेर घर जग्गा रोकिया छ कहिले खोलाको मापदण्ड भनेर रोक्दैछन् अर्को भनेको हाइटेक्सको तारमुनि बनाउँदै बनाउन नपाउने भनेर पनि के रोका छन् उनीहरूको त आवाजै सुनिरहेका छैन र यो किन अप्ठ्यारोमा परे मैले उदाहरण दिएँ यही नजिकै आएर चाहिँ विष्णुमती खोला भेटिन्छ यहाँबाट अलिकति पर्तिर गयो भने बल्बु खोला भेट्छ यहाँबाट अलिकति पर्तिर गयो भने कर खोसा खोला भेटिन्छ मनमती भेटिन्छ अनि त्यो खोला अनि ती खोला किनारमा त्यत्रा घरहरू बनिसकेकाहरूले के गरे उनीहरू मर्कामा यति धेरै परिसकेपछि राज्यले सम्बोधन गर्ने किन के सधैँ जनतालाई दबाएर यिनीहरूलाई माफ गर्न भनेर घर निर्माण गर्न बन्देज लगाएर यिनीहरूलाई केलेर खाउँ भन्ने हुन्छ यो सम्भव छैन यो किसिमको यो तानाशाही प्रवृत्ति हो यसलाई चाहिँ जो जो सत्तामा बस्नु भएको छ ज जसले चाहिँ यहाँ जनप्रतिनिधि बन्नु भएको छ उहाँहरूले यो उठाउनै पर्छ यसले विद्रोह जन्माउँछ यो विद्रोहको बारे आउँदाखेरि को को कहाँ पुर्याउँछ यो पनि भन्न सक्दैनौँ हामीले त्यो हुँदाखेरि मैले अहिले जुन किसिमको चाहिँ यो खोलाको मापदण्ड आए यो सम्बन्धमा चाहिँ जुन मैले एक किसिमको अध्ययन गर्न मैले देखेँ यहाँहरू समस्त समक्ष मैले यी मैले देखेका कुरो राखेँ अरू भनेको चाहिँ सबै तपाईँहरूको हातमा हुन्छ कसरी अगाडि बढ्ने र बढाउने भनेर कुरा गरेर चाहिँ बिना मुआब्जा बिना क्षतिपूर्ति कुनै पनि जनताको निजी सम्पत्तिलाई राज्यले लुटेर लिन पाउँदैन यो भनेको एउटा राज्य आतङ्क हुनेछ भनेर क्लियरली लेखेको छ त्यसैले यी कारणका केही कुरा पनि तपाईँलाई बुझ्न र बुझाउन चाहिँ मैले अलि अनुरोध गरेँ र अर्को कुरा भूमि सधैँ नै आदिवासीको हुन्छ उपत्यका वा नेपाल मण्डलको भूमि भनेको नेवा आदिवासीको पैतृक भूमि यानि कि एन्सेस्ट्रल ल्यान्ड हो यो एन्सेस्ट्रल ल्यान्डमा कुनै पनि निर्णय कुनै पनि मापदण्ड चाहे त्यो सामान्य सर्वोच्च अदालतले होस् वा कुनै पनि राज्य मन्त्री कुनै पनि सरकारी पदमा रहेकाले होस् एउटा कानुन छ राइट टु सेल्फ डिटर्मिनेसन यानि हामी नेपाल मण्डलका आदिवासी भएका कारणले हामी नेवार समुदायसँग आत्मनिर्णयको अधिकार रहन्छ सो आत्मनिर्णयको प्रयोग गरेर तपाईँले कुनै पनि तपाईँ हामी सबैले यो मापदण्ड खारेजी गर्ने अधिकार हामीसँग रहन्छ किन रहन्छ भने अन्तर्राष्ट्रिय कानुन यानि कि राष्ट्रिय सङ्घीय अन्तर्राष्ट्रिय आदिवासी सम्बन्धी कानुन यानि कि युनाइटेड नेसन डिक्लरेसन अफ द राइट्स अफ इन्डिजिनस पिपुल्स र आइएलओ 169 कन्भेन्सन 169मा क्लियरली लेखेको छ आदिवासीको थापथलो एन्सेस्टर ल्यान्डबाट विस्थापन गर्ने कुनै पनि कार्य गर्नु लागेको छ भने राज्यले सबभन्दा पहिला ती आदिवासी समूहहरूलाई स्वीकृति लिनुपर्नेछ स्वीकृति पनि कस्तो भने स्वतन्त्र पूर्व सुसूचित सूचना सहितको मन्जुरी लिनुपर्छ के तपाईँहरूमध्ये कसैले राज्यलाई वा सामान्य सर्वोच्च अदालतलाई तपाईँले यो कन्सेन्ट दिनुभएको छ स्वीकृति दिनुभएको छ मापदण्डको लागि दिनुभएको छ छैन छैन भने यो गैर कानुनी हो जुन राज्यले गरिरहेको छ त्यो गैर कानुनी हो यो तपाईँले क्लियरली बुझ्नुहोला यति भन्दै हाम्रो आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको सडक विस्तार तथा खोला मापदण्ड विपरीत जुन हामी भन्छौँ खोलाको मापदण्ड
40-40 meters. Es bato huna gayi rahiko. Yahanka neva adivasi lagayat Kathmandu upatyaka ka raithane ra yahanka swabasi harulai visthapan garne jun nirnay aayeko cha tyo nirnayko viruddhama hami sangharsh samiti gathan garne ra aaja yahan bibhinna sangh sanstha bato hamro yo matanta khareji abhiyanma ekibaddhata janauna aunu bhayeko cha त्यस्तै गरेर हामीसँग विभिन्न नेता वडा आदरणीय वडाध्यक्ष ज्यूहरू सङ्घ संस्थाहरू एकबद्धता फोरममा हुनुहुन्छ सबभन्दा पहिला मैले आजको फ्लोरको लागि चाहिँ मैले हाम्रो माननीय बागमती प्रदेश सभा सदस्य नुरस बज्राचार्य अर्थ तथा भौतिक विकास सभापति पनि हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो एकबद्धता जनाइदिनु हुन म यो फ्लोर हस्तान्तरण गरे हामी यहाँ यतिको जमा हुँदाखेरि हुन लागेको के भन्ने पनि हामीले राम्ररी जानकारी नपाएको जस्तो देखियो यहाँ आज हामी आइराख्दाखेरि यो तपाईँहरू जुन एक कानले सुन्नुभएको छ तपाईँहरूको टोल छिमेक सबैलाई चाहिँ भर्खर हाम्रो यहाँ जितेन्द्र दाईले भनेर जान्नुभयो के कुरा छ किन चाहिँ नि हामी यहाँ आज जमा भइरहेका छौँ भनेर यो विषयमा चाहिँ नि हाम्रो टोल टोलमा र कति खोलाहरू छ त्यहाँ भएका बस्तीहरूमा छलफल हुनु पर्यो आखिर सरकार भनेको के हो अदालत भनेको के हो यो सङ्घ संस्था भनेको के हो जनताको हितको लागि बनाएको संस्था हो जनतालाई अप्ठ्यारो नपरोस् जनतालाई गाह्रो नहोस् जनताको लागि केही नहोस् भनेर जनहितको लागि बनाएको संस्थाहरू होइन हामी सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्दछौँ तर व्यक्त गर्दा गर्दै पनि यदि जनहितमा भएन भने जनताले यो कुरा अहिले बुझेन होला अहिले हामी यतिको सङ्ख्यामा यो हल भरिनै सङ्ख्यामा छौँ हामी कम सङ्ख्यामा छैनौँ हरेकको परिवारभित्रबाट हामी धेरै सङ्ख्यामा छौँ भोलि यही सङ्ख्या चाहिने भोलि हामी उठेर आयो भने हामीले व्यवस्था पनि परिवर्तन गर्न सक्छौँ सरकार परिवर्तन गर्न सक्छौँ हरेक कुरा परिवर्तन गर्न सक्छौँ यो कुरा चाहिँ एकता रहोस् सत्तामा रहेका म त एउटा जनप्रतिनिधिको नाताले अहिले म बागमती प्रदेशको अर्थ तथा विकास समितिको सभापति पनि हुँ तर त्योभन्दा अगाडि तपाईँ हामी दाजुभाइ हामी तपाईँहरूको म जनप्रतिनिधि भएकोले मैले मेरो यो कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूको भित्रकै मान्छे भए म हिजो जनप्रतिनिधि चुनाव नजित्दाखेरि पनि यही उपत्यका सडक विस्तार सङ्घर्ष समितिबाट हामी सडकमा थियौँ आज पनि त्यस्तै पऱ्यो भने म सडकमा पनि उभ्रिन्छु सदनमा पनि उभ्रिन्छु र समितिको सभापति भएको नाताले सर्वप्रथम त भूमिमाथिको हाम्रो अधिकार जनताको अधिकार एउटा भूमिविद भइसकेपछि सुकुम्बासीको जस्तै चाहिँ सुकुम्बासीको मात्र पनि कुरा गर्दाखेरि तपाईँको अहिले सुकुम्बासी हामी लाल पूजा नभएको पनि अहिले सरकारले हटाउन नसकेको मैले हटाउनु पर्छ यो पर्दैन भन्ने यो विषयमा जान खोजेको होइन भन्दाखेरि लाल पूजा भएको ट्याक्स तिरेको कर तिरेको सबै गरेको अनि अहिले आएर यो निर्णयले के भन्दाखेरि तपाईँहरूले कुनै पनि बैङ्कमा सङ्घ संस्थामा तपाईँहरूले आफ्नो यो धितो राखिरहेको या केही भयो भने तपाईँहरूको सम्पत्ति त जिरो भयो नि अहिले कहाँ पुग्यो यो कुरा चाहिँ नि हाम्रो टोल समाज र हाम्रो समुदाय बिचमा चाहिँ नि बुझाउनु पर्यो घर भएका व्यक्ति त्यो ए उनलाई त पर्यो आहा भन्ने कुरा हुँदैन किन भन्दाखेरि त्यहाँ परेका को भन्दाखेरि हाम्रै छरछिमेकका दाजुभाइ दिदीबहिनी हाम्रै नेपाली जनता हाम्रै नेवार समुदायभित्रबाट या अरू गैर नेवार समुदायबाट भए पनि हाम्रै नेपाली जनता परेको हो जब जनतालाई पर्छ जनप्रतिनिधिको हिसाबबाट जहाँ भन्छ सत्ता छोडेर आउनु पऱ्यो भने यो सदन छोडेर आउनु पऱ्यो भने सडकमा आउनुको लागि म चाहिँ नि तयार छु म नुरज बज्राचार्य बागमती अधिकार विकास समितिको सभापति भए पनि म तपाईँहरूसँग सदनमा पनि यो आवाज उठाउन रेडी छु र सदनमा सँगै भुइँमा लड्न पनि रेडी छु भोलि सङ्घर्षमा जानु पऱ्यो भने तपाईँहरूसँग रेडी छु भन्दै धेरै समय दिँदिन तर जाँदा जाँदै फेरि यति कुरा भन्छु कि जे कुरा भएको छ बुझाउनु पऱ्यो है हाम्रो माझमा बुझाउनु पऱ्यो हिजो गुठी पिटेको आन्दोलन हुँदाखेरि पनि हामीले त्यो बेला नेतृत्व लिँदाखेरि पनि यहाँ सुमन दाईहरू हुनुहुन्छ हाम्रो शैलेश दाईहरू हुनुहुन्छ राजाराम दाईहरू हुनुहुन्छ लगायत विभिन्न व्यक्तिहरू हुनुहुन्छ हामी त्यो बेला पनि हामीले फर्स्टमा केही व्यक्तिले बुझेका थियौँ जितेन्द्र दाईले बुझाउनु भएको थियो केही व्यक्तिले हामीले बुझेका थियौँ
तर हामीले के गर्यो भने घर घरमा गएर टोल टोलमा चाहिँ नि यस्तो समस्या भएर चाहिँ नि हामी भएपछि जुन गुठी विधेयकले गर्दाखेरि जुन बिटिआईको सरकारलाई पनि हामीले घोडा टेकाउन सफल भयो त्यो बेलामा, त्यसै गरी चाहिँ नि अहिले पनि त्यस्तै भयो भने हामीले चाहिँ नि माध्यम भनेको एक कान दुई कान मैदान भने जस्तै अब चाहिँ नि हामीले बुझाउनु पर्यो आखिर भइरहेको के हो। जबसम्म हामीले बुझाउन सकिँदैन हाम्रो मुद्दा चाहिँ नि राम्ररी राख्न सक्दैन त्यो बेलासम्म हुनेवाला केही छैन। त्यही भएकोले चाहिँ अहिले यहाँबाट गइसकेपछि जे हामीले बुझेका छौँ हाम्रो समुदायमा हाम्रो ठाउँमा टोलमा हरेक ठाउँमा गएर हामीले बुझाउनु पर्यो, त्यसपछि हामी फेरि के गर्नुपर्छ हरदम हर हमेसा म तपाईँहरूको साथमा छु भन्दै म मेरो दुई शब्द यहीँ पुर्याउँछु। जो जनता धेरै धेरै धन्यवाद माननीय न्यारो भाइ नुरस भजनाचार्यज्यूलाई, उहाँले एकदम टाइम किपिङ गरेर जानुभयो र एकीबद्धता पनि जानुभयो र उहाँले चाहिँ सदनमा पनि यो कुरा उठाउने एकीबद्धता जनाउनु भएकोले उहाँको लागि जोरदार तालीका साथ पुरी पुरी धन्यवाद। नमस्ते, सी चाहिँ भ्यामिन्द निवा भाषाले ठाउँ निवा भाषाले निवारीमा राख्नु भयो अलिकति सजिलो पाउँछ भने कुरा त धेरै लामो राखिदिनु भयो। सबै सभा नआयो गोठन झाइदिपी सकल पाँचले जिताएको छ गठन आइहाल्नु झिठो सदगा गयो एक वर्ष त झिसे खु आन्दोलन याना झिउ ठो हक अधिकार प्राप्त याद लागि झिसे तस्कर लगाइदिए न तस्कर बोल्नु न तस्कर मुद्दा गएको न यो कुयो समस्या झेलाइ नगएको न एसान तबिन झिउ समस्या समाधान गर्नु हान्न बरु समस्या चाहिँ हान्न थपाइदिएको थियो त उनी आज हिचक सकले मिलाइदिया फुटाइलाको छौ ठुले लाग्छ झी जन्तैकी चिया याउलाई मया जन्तैकी चिया याउलाई मया आखिर गएका ठाउँदेखि चिया याउला मन्त्री हिँड्यो सरकार हिँड्यो ऊ याउ याउ चुनाव चाहिँ ओतकै याउ झिउ चुसा मेवे फगला मको झिवे फने पास झी चाहिँ धयाजुनो कुरा छ ताको भनौँ बनाएको झी चाहिँ धेरै कुरा छ झिके लाल मुद्दा रसिद टु झिउ कि नामे जग्गा टु वो जग्गा झिउलाई कि सरकार यदि सरकारी भाष सरकारी प्रकार चाहिँ गएका विषय छुट्टै नकाए विमान झी त भुक्ताइन पञ्चायत अघि भन्नु या भुटाइया भन्या मतलब बखुला ढेर भाष झिउ जग्गा भाष झिउ चाहिँ नै टक्ले नामा गएका पुस्तकता जयाला दुनियाँ जयाला दुनियाँ ला तर भाइ पनि पालन चाहिँ गया थियो कुर्ति सडक आठ न सिम्र आ न सिम्र आठ बिहान गाउन सडक खानकोट कि अझै ल्याइकी जग्गा छ दायाँ 25 बायाँ 25 मिटर झेबङ बकासी झेबङ मब्युसी अधिकर्म मयासी अठेटवटा बिमा अठेटो आ खुसी उखुन्टाको त 20 मिटर धाउँदा आज 40 मिटर 40 मिटर धाएर उठी पासेको छमुजी पनि देख्नुभयो हजारौँ हजार रोपनी जग्गा बोलि सिके पनि थोरै थोरै लाग्छ झिके ठाउँ उपत्यका खनाको के गर्नु खनाको एकदम गर्न डोरी झिसे उखुन्टाको न चुनावले नेता सक्ने नाप्ला झिसे नेता दुर्पिन त दिएन जिम्मो समस्या समाधान ल्याएर मैया रेखा चाहिँ सडकै कुरा खुसी जुल फोट सटुङ्गा पार्टी पाले चाहिँ सोमध्यममा प्रधानमन्त्री बिहा तपाईँ हालेको गएपछि सबै सिका झन्टया झिउ चाहिँ दुई नम्बरले जिम्मो चाहिँ दुई नम्बरले झिपी चिया दुई त्यो सिरेज दुई टक्लै ढमा खोज्याया टक्लै ढमा खोज्याया भयो आज तकै जङ्गल हो एडुले आज झिउपति चिया झन्टैपति चिया झिउकी गु हक अधिकारी गो बिरु पनि थो गुपति ज्याना भदौकी ज्याना सम्झिने साथ थजौ टक्मा धाएका थिए त धाएकेका थाहा थियो सरकारका विषय उनका रहेछ 2034 साल दायाँ 25 मिटर बायाँ 25 मिटर राजा अधिकार दिनु गो बग्ला उसले ढ्याएको गो सरकारी जग्गा चुना शिक्षा उनपछि पार ल्याएको थियो निक्ला उति ठेपर सरकारले निर्माण गरेर हाल्मा गजब झी सक्ने मिलाइ झिउ कि झ्या आठ ठ्या टुन्टाइ सिराका दुई
वातावरण उभाएका विषय तयारी नदिमाला मको नेपाल चाहिँ छि सक्ल मिले त्यहाँ चाहिँ आन्दोलन गर्नु सबभन्दा पहिला यो सडक विजितका मेरा मित्र सुमन साइमीलाई धन्यवाद किनभने हामी जस्तो मान्छेलाई पनि यहाँ बोल्ने मौका मिल्यो मौकै मिल्यो भन्छ म सबभन्दा पहिला दुई मिनट बोल्छु म बिहान मलाई मेरा सभासद नुरज बजाचार्य बिहान फोन आयो मलाई हाम्रो नुरजले भन्यो दाइ खटाउन सामाकुसी लन्डु मुगला छ त्यो भनेको नुरज बजाचार्य नौका सभासद मेरा मित्र भर्खरका मभन्दा अघिका प्रवक्ताले सोध्यो मलाई त्यहाँ आज भोलिका युवाहरूसँग केटी शिष्टाचार रहेछ कि राजनीतिक शिष्टाचार रहेछ तपाईँको समावेशमा के हुँदैछ म बागमती प्रदेशको आर्थिक सभापतिको हिसाबले म बोल्छु बिहान मलाई भन्नु नुरजले म अहिले लगनपुरको भए पनि सामाकुसीमा बसिराखेको छु मेरो पनि मापदण्डमा परिरहेको छ 65 आठ अनुसार 4 मिटर हो अहिले नयाँ सुन भाइलेनले अस्ति सामाकुसी फुटालेर गयो त्यसपछि त्यहाँ ट्रास थियो मान्छेहरूलाई जुन मापदण्डमा परेकाहरूलाई ट्रास थियो कहिले हाम्रो घरमा पुजुर आउने हो सरकारको काम त राजो चिन्ह लगाएर गयो बुढापुरी त्यहाँका पाकाहरूलाई मन ढुकढुक चुइरहेको थियो बाबाको मन ढुकढुक खुब्लै पिठा छे क्लोजर त ल्याए होइन म एउटा कुरा गरौँ आज सङ्घर्ष समितिको साथीहरूले यत्रा मान्छेहरू जम्मा गरेछन् यो सङ्घर्ष समितिले पनि एउटा के वचन दिनु पऱ्यो भने यो 24 मिटर र 40 मिटर जुन अहिले सर्वोच्चबाट टोकेको छ त्यसमा हामी सङ्घर्ष समिति गठन भइसकेपछि सङ्घर्षमा हुमेपछि त्यो पछि त्यसलाई संशोधन पनि हुन सक्छ 10 मिटर पनि गर्न सक्छ नि 10 मिटर गरेपछि तपाईँहरू चुप लाग्ने हो कि त्यो पनि क्लियर हुनु पऱ्यो अर्को एउटा हेर्नुहोस् आन्दोलनको आरे बेरीले सरकार सर्वोच्च केही नापेन परिवहन व्यवस्था पनि चेन्ज हुन्छ किनभने यो हामी काठमाडौँको रैखानेहरू कहिले सडक पिडिटमा बस्नुपर्ने कहिले खोला नालाको पिडिटमा अहिले बस्नुपर्ने अघि जितेन्द्रजीले भन्नुभयो कहिले हाइडेन्जरको पिडिटमा बस्नुपर्ने हाम्रो 2 मिनट गयो भने 1 मिनट अर्को बोलिन्छ हाम्रो मैले के भने भने मनको कुरा बोल्नु पऱ्यो नि अघि भन्नुभयो नि मेरो 4 मिटरमा छ सामाकुसीमा मेरो बिहान जाँदा छ मेरो छोरा अस्ट्रेलिया जाने हुन्छ उसलाई मैले स्रोत देखाउनु पऱ्यो नि त्यो स्रोतसम्म पनि हामीले देखाउनु पाउँदैनौँ हाम्रो मानव अधिकार हनन भएको छ कि छैन होइन त्यस विषयमा बताउँ उहाँले समय सक्यो भने म धेरै बोल्दिनँ म यति वचन दिन्छु मेरो संस्था सेफ नेवा फालेर मेरो तर्फबाट यदि सङ्घर्ष समिति गठनमा पनि म बस्दा मैले नाम लेखाएँ अनि त्यो सङ्घर्ष समितिले पछाडि अगाडि हेर्ने होइन नेवाको सभ्यता संस्कृति जस्तै अहिले कहिले खोला कहिले सडक पिडित हामीले जुन गुठी पिडित आन्दोलन गरे त्यस्तै आन्दोलन गरेर बरु भने सर्वोच्च होइन हाम्रो आन्दोलन गठन गरेर पनि हामीले हाम्रो अधिकार मेरो मैले भन्दै उहाँहरूले बाहिर भन्नुभयो धन्यवाद खुसी लागेको छ धेरै खुसी लागेको छ किन भन्नुहुन्छ भने आज चाहिँ नि हाम्रो कतिपय साथीहरूलाई चाहिँ भेट्न पाइरहेको छ होइन अब चुनावको बेलामा अथवा कुनै बेलामा भेट्नु नसकेको साथीहरूलाई पनि आज भेट्न पाइरहेछु त्यसैले मलाई चाहिँ खुसी पनि लागेको छ र खुसीभन्दा पनि बढी चाहिँ मलाई दुःखी लागेको छ के दुःखी धेरै दुःखी लागेको छ म चाहिँ नि खोला जुन चाहिँ नि खोलाको मापदण्ड जुन चाहिँ नि एक्सटेन्ड गरिरहेको छ त्यो मापदण्डमा पर्ने त्यो व्यक्तिहरूको चाहिँ नि सरकारको व्यक्तिहरूको साँधमा बसिरहेको माझमा बसिरहेको व्यक्ति भएको हुनाले म यो चाहिँ नि खोला
मा चाहिँ नि कतिपय व्यक्तिहरू अहिले छ मिटरको चाहिँ नि सात मिटरको चाहिँ नि खोलालाई खोला त्यसको चाहिँ नि मतलब चाहिँ नि वाइड छ भने अर्को छ मिटर चाहिँ नि दायाँ बायाँ चाहिँ नि लिएर चाहिँ नि बाटो बनाउने भन्ने चाहिँ नि प्रस्ताव चाहिँ नि आइरहेको अवस्थामा अहिले अचानक चाहिँ नि यो छ मिटरलाई चाहिँ नि फेरि बिस मिटर चाहिँ नि बढाउने भन्दाखेरि यो कतिपय चाहिँ नि जनता अघि हाम्रो पूर्व वक्ताले पनि भनिसक्नु भयो त्यसो गर्दाखेरि कति चाहिँ नि जनताहरू चाहिँ नि यो देशमा जति विस्थापित हुन्छ भने चाहिँ मलाई लागेको कारणले गर्दाखेरि म धेरै दुखी भएको मलाई चाहिँ नि महसुस भइरहेको छ। आज फेरि त्यो उपत्यका व्यापक सङ्घर्ष समिति जुन सुमन स्यानीले एउटा कला मापदण्ड स्वरूपमा व्यक्तिहरूलाई चाहिँ नि यहाँ जन्म पारेर जुन चाहिँ नि सङ्घर्ष समिति बनाउनु छ भनेर चाहिँ नि अठोट गर्नुभयो त्यसमा चाहिँ नि मेरो एक व्यक्तिता म जनाउन चाहन्छु र यो खोलाको जुन मापदण्ड चाहिँ नि बनाउनु बढाउनु चाहिँ नि खोजिरहेछ यो आज बिहान मात्रै चाहिँ नि काठमाडौँ जिल्ला कमिटीबाट पनि यो विषयमा चाहिँ नि धेरै छलफल भइसकेको छ र प्रधानमन्त्री कहाँ गएर पनि आज बिहान यहाँ निर्णय भएको छ कि प्रधानमन्त्री कहाँ गएर चाहिँ नि यो विषयलाई चाहिँ नि हामीले चाहिँ नि जोरदारसँग चाहिँ नि त्यो त्यो चाहिँ काम त्यो चाहिँ कामको लागि अगाडि बढाइदियोस् भनेर हामी चाहिँ नि माग गर्छौँ भनेर आज चाहिँ नि पास भएको छ। त्यसैले म के भन्न चाहन्छु भने आज यो खोलामा चाहिँ नि छेउमा चाहिँ नि बनाएका घरहरू आज विस्थापित भयो भने त्यो व्यक्तिहरू कहाँ जाने अहिले चाहिँ नि त्यहाँ एउटा चाहिँ नि पार्किङ चाहिँ नि व्यवस्था नगरिदिँदाखेरि कतिपय मान्छेहरू चाहिँ नि विस्थापित भएको छ यहाँ चाहिँ नि कालमाटीमा चाहिँ नि कतिपय मान्छेहरू चाहिँ नि बनी भएको छैन भनेर चाहिँ नि भन्नुहुन्छ कति बसे कतिपय चाहिँ नि व्यापारीहरू चाहिँ नि पसल छोडेर गइरहेछ घरपतिले चाहिँ नि अब यो मेरो पसल चाहिँ नि रेन्टमा छ आउनुहोस् भनेर भनिरहेको छ भने यहाँ कतिपय चाहिँ नि युवा चाहिँ नि युवाहरू युवतीहरू चाहिँ नि विदेशमा गएर एउटा नोकरको हिसाबमा त्यस काम गर्न गइरहेको छ भने अहिले फेरि चाहिँ नि यो जुन चाहिँ मापदण्डले चाहिँ नि जुन घर भड्काउँछ त्यो घर भड्काएपछि अनि त्यहाँ कहाँ बस्ने हो अझ चाहिँ नि अर्को युवाहरू चाहिँ नि यो देशबाट पलायन गरेर विदेशमा जानुपर्ने हुन्छ यहाँ चाहिँ नि अब एउटा चाहिँ नि के भने यो कन्ट्री अफ वर्ल्ड हेरिटेज भनेर चाहिँ नि चिनिएको देशमा यो देशमा अथवा यो कन्ट्रीमा यो चाहिँ नि अब त्यहाँदेखि के हुन्छ कि के हुन्छ भने चाहिँ नि यहाँ त त्यो हाउस अफ द वर्ल्ड म्यान एन्ड द वुमेन मात्रै चाहिँ हुन्छ सबै चाहिँ नि विदेश युवाहरू चाहिँ नि विदेशमा चाहिँ पढाएन हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले यो चाहिँ नि जुन सङ्घर्ष समिति यहाँहरूले चाहिँ नि जुन बनाउनु खोज्नुभएको छ मेरो यसमा पूर्ण समर्थन छ। आजको यो कार्यक्रमलाई संयोजन गर्नुभएका आदरणीय दाई सुमन सामीज्यू आज कानुनी बाटोबाट पनि कुरा आइसकेको छ अन्तर्राष्ट्रिय कानुनको बाटोबाट पनि कुरा आइसकेको छ हाम्रा माननीयज्यूहरूले पनि संसदबाट आफ्नो कुरा बुलन्द गर्ने भनेर कुरा आइसकेको हुनाले म थोरै व्यवहारिक कुरा मात्र राख्छु छोटोमा। सबैभन्दा पहिला त मलाई एकजना विद्वानको भनाइ साह्रै याद आउँछ जुन राज्यले तिमीलाई उत्पीडनमा राख्छ त्यो राज्य तिम्रो होइन साँच्चीकै यो गहन विषय छ फेरि दोहोऱ्याए जुन राज्यले तिमीलाई उत्पीडनमा राख्छ त्यो राज्य तिम्रो होइन यसर्थ यो भनाइलाई यदि हामीले मान्ने हो भने निश्चय पनि यो राज्य हाम्रो होइन। यहाँ म थुप्रै अनुहारहरू देखिरहेको छु गुठी आन्दोलनमा नेतृत्व गरेका अनुहारहरू खोकनामा लडेका अनुहारहरू गैरन्यायिक सडक विस्तार विरुद्ध लडेका अनुहारहरू विभिन्न अनुहारहरू एकैचोटि हामी साथसाथै लडेका सहयोद्धाहरू देख्न पाउँदा म हर्षित छु। यसर्थ म लामो कुरा नगरिकन गुठी आन्दोलन हेर्नुहोस् हाम्रो संस्कृति हरण गर्न खोजेको गैरन्यायिक सडक विस्तारले हामीलाई विस्थापन गर्न खोजेको फास्ट ट्र्याक आउटर रिङ रोड लगायतका स्मार्ट सिटीहरूले पनि हामीलाई विस्थापित गर्न लागेको त्यति मात्र होइन मर्दाखेरि तपाईँको चाबेलमा चियानलाई पनि चलाउन दिएन भन्न खोजेको जिउँदो हुँदा त विस्थापन गऱ्यो गऱ्यो मर्दा पनि
हामीले जुन संस्कृति परम्परा गर्नुपर्ने थियो त्यो गर्न नदिने यो राज्य हाम्रो होइन। यसकारण म यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने निश्चय पनि अबको हाम्रो यात्रा हाम्रो सुशासन सहितको राज्यत्वको नै लागि नै हुनुपर्छ। यसर्थ हामीले हाम्रो हात थलोमा हाम्रो सुशासन सहितको राज्यत्वको लागि हामी लड्दैछौँ। मलाई लाग्छ यहाँहरूलाई पनि आवश्यक परेको यही नै हो, सुशासन सहितको राज्यत्व नै हो। यसर्थ हामी यो ठाउँबाट जसरी पनि सङ्घर्ष गर्छौँ, जसरी नै हाम्रो राज्यत्व प्राप्त गर्छौँ भन्दै यो आन्दोलनमा मेरो पूर्ण साथ र समर्थन छ भन्दै मेरो सानो मन्तव्य यही हुनुहुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। सोनीका विशेष ब्युरोका संयोजक प्यारो भाइ रविन्द्र कुमार श्रेष्ठलाई, आयोजक उपत्यका व्यापी सडक विस्तार पिँढी सङ्घर्ष समितिका अध्यक्षज्यू र ड्यास मासिन विभिन्न अतिथिगणहरूलाई मगरातको तर्फबाट जेदो झरले स्यामिङ पाओ र जोजोलोपा भन्न चाहन्छु। वास्तवमा काठमाडौँमा रहनुहुने समुदायभित्र पनि नेवार समुदायलाई जुन खालको पीडाले पीडाबोध बनाइरहेको छ, यो पीडा पश्चिममा पनि त्यही पीडाले चाहिँ पीडाबोध बनाइरहेको विषय यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। वास्तवमा यहाँ सडक विस्तारको नाममा र खोला विस्तारको नाममा र गुठी विधेयकको नाममा विभिन्न दृष्टिकोणबाट यहाँको नागरिकहरूलाई जुन खालको अत्याचार र अन्याय गर्ने खालको वातावरण सृजना गरिएको छ र पश्चिममा पनि यस्तै गरिकन विभिन्न आरक्षणहरूको नाममा जनताको सम्पत्ति लुट्ने काम राज्यले गरिरहेको छ, यसका निम्ति विभिन्न ठाउँहरूमा विभिन्न समुदायहरू आआफ्नै तौर तरिकाले पीडित भइरहेकै छन्। राज्यको विरुद्धमा लड्नका लागि विभिन्न दृष्टिकोण राखेर हिजो लड्यौँ तर अबको लडाइँलाई गन्तव्यमा पुर्याउनका लागि सबै समुदायहरू छरिएर बसेका र अधिकारविहीन भएर बसेका समुदायहरू एकजुट भएर लड्नका लागि मगरा सहित प्रदेश पनि यस प्रति र तपाईँहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन चाहन्छ। पाटेज्यूलाई आफ्नो ऐक्यबद्धता मन्तव्य दुई मिनटमा राखिदिनु हुन म अनुरोध गरेँ। मैले समय घटाउँदैछु सबैको पालनको लागि दुई मिनट। सर्वप्रथम म नवीन साई, म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको के देश अध्यक्ष होइन, म नवीन साई। यहाँको माधमा अहिले छरेर रहेका सबै नेवारहरूलाई एउटै सूत्रमा सूत्रबद्ध गरेर नेवारहरूको हक अधिकारलाई स्थापित गर्दै राज्य सञ्चालनको क्रममा नेवारहरूलाई विस्थापित गरी त्यो राज्यको जुनसुकै निकायलाई त्यो अधिकार छैन, त्यो अधिकार लड्नको लागि ऐक्यबद्धता जनाउन यहाँहरूको माधमा उभिएको छु। यस क्रममा आज हामी उपत्यका व्यापी सडक विस्तारी विद्युत सङ्घर्ष समिति खोला मापदण्ड सरोकार समूहको आयोजनामा आयोजित यस सभामा सहभागी हुनुभएका विभिन्न राजनीतिक दलका विभिन्न टहर तत्काका आदरणीय नेताजीहरू, विभिन्न क्रियाशील विभिन्न सङ्घ संस्थामा आबद्ध विभिन्न तहर तत्काका आदरणीय व्यक्तित्वहरू र विशेष गरेर नेवारहरूलाई विस्थापित होइन स्थापित गर्नुपर्छ, नेवारहरूको संस्कार संस्कृति सभ्यतालाई जगेर्न गर्नुपर्छ, जसरी यो मुलुकमा सगरमाथा भएको देश भनेर चिनिन्छ, जसरी यो मुलुकमा भगवान बुद्ध जन्मिएको भनेर देश चिनिन्छ, त्यसै गरी नेवारहरूको पनि आफ्नै सभ्यतालाई पहिचान बनाउनलाई विश्वमा हाम्रो अग्रजहरूले गर्नुभएको योगदानलाई कदर गर्नुपर्छ भन्ने यो अभियानलाई विगत केही समयदेखि सुमन सानीजीको नेतृत्वमा केही साथीहरू सक्रिय हुनुभएको छ। आज हामी यही नेतृत्वलाई यहाँको नेवारहरूलाई विस्थापित अनि स्थापित गर्नुपर्छ र स्वविवाहका नेवारहरू सदक सङ्घर्ष सदन सङ्घर्ष आवश्यक पर्यो भने जस्तो सुकै क्रान्ति गर्न पनि हामी पछि पर्नु हुँदैन भन्ने त्यो वचनबद्धता त्यो ऐक्यबद्धता एउटा नेवार भएको सदस्यको नाताले यहाँको बातमा म आफ्नो वचनबद्धता व्यक्त गर्न चाहन्छु, स्वीकार्नु हो। मलाई लाग्छ राष्ट्रिय आफ्नो पार्टी सिद्धान्त विचार आस्थाहरूलाई अब पर छोडौँ, यही अवस्था रह्यो भने बङ्गलादेशको जस्तो कान्ड नहुँदोस्। जनताको आक्रोशको ज्वालाको अगाडि हामीले
विश्वको इतिहासलाई हेर्ने हो भनेदेखि देशलाई जगेर्ना गर्नेहरू पनि जनताको आक्रोशको ज्वालामा बर्ती खोलेर भागेका छन्। जनताको आक्रोशको ज्वालाको अगाडि कयौँ ती सेवकहरू भस्म भएका छन्। नेपालमा नेवारहरूको आन्दोलन यत्रो अवस्था नआओ, हामी शान्ति प्रेमी बुद्धका अनुयायी हौ। समय मिलाएर यहाँ सबै पाल्नु भएछ, म हरेकको पर व्यक्तिको नाम लिँदै समय त बर्बाद गर्दिनँ। सबैलाई जो जन्मा नमस्ते। मलाई खासै बोल्नु त आउँदैन, पीडित मध्ये म पनि एकजना पीडित पढेँ। अब पीडितको मात्रै कुरा गर्छु कि हामी के एउटा हामी खोला छेउमा बसेको भन्दैमा हामीले कि एउटा बाँसको चारवटा खम्बा गाडेर बसेको हो हामी चारवटा खम्बा बसेको गाडेर बसेको हो, होइन नि? हामी त बखाइ त हामी चाहिँ पछि बस्न आएको भए पनि हामीले त पैसा तिरेर किनेर हामी चाहिँ बस्न आएको हो। हामी यतिकै बसेर हामी सुकुम्बासी बस्यौँ भन्न आएको त होइन नि। हामी सुकुम्बासीलाई त अहिले घरवासी गरेर चाहिँ राखिसक्यौँ भने हामी घरवासी किन सुकुम्बासी बन्ने हो कि होइन? हामी त सुकुम्बासी त बस्न सक्दैनौँ। त्यही भएर हामी चाहिँ चारवटा हामी बाँस गाडेको होइन, बखाइ त हामी किनेर बस्न आएको। त्यही भएर अहिले हामी पाइला अगाडि सरिसक्यौँ, पाइला पछाडि बस्नु सानी चाहिँ नगरौँ। हरेक घरबाट एक व्यक्ति होइन, हाम्रो जति व्यक्ति छ उहाँ सबै उठेर आउने गर्नु। सरकारले हामीलाई पालेको होइन, हामीले सरकारलाई पालेको हो। त्यही भएर म चलाई एक सय
रहेछ हजारौँ हजार घर मापदण्ड पर्दाखेरि एउटा घरमा पाँचैजना छैजना मात्र सदस्य हुने हो भनेदेखि लाखौँ लाख पीडित हुने रहेछ अब यो नियम लागू हुन्छ त यदि इन केस यो लाखौँ जनता यहाँ सडकमा उत्रियो भने यो न्यायाधीशको हालत के होला र यो नियम लागू गराउने खोज्ने यो चाहिँ प्रशासनको चाहिँ हालत के हो त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो लागू हुन सक्दैन यो लागू हुनै सक्दैन हामी सडकमा आयौँ भनेदेखि यो नियम लागू हुन सक्दैन तर चुप लगाएर बस्यो भनेदेखि त लागू गर्छ चुप लगाएर बस्यो अब यहाँ त अघि एकजना अघि भर्खरै एकजना साथीले भनेर जानुभयो कि यहाँ विदेशी पैसा आउँछ विदेशी पैसाको युज गरिसकेपछि त्यो पैसा खाना मात्रै पायो भनेदेखि यहाँ के आउँछ के आउँछ आएकोबाट सायद यो अघि एउटा साथीले भनेर जानुभयो युनिडिपी त्यसपछि चाहिँ वर्ल्ड ब्याङ्क एसियन ब्याङ्क त्यो पैसा यहाँ आएपछि यो खोलाको यसमा यसो गर्ने भन्दा अनि यो नियम लागू गर्न खोजेको पक्कै पनि हुनसक्छ यो यत्तिकै कसैको दिमागले कसैको एकजनाको बुद्धिले चाहिँ यो नियम लागू गर्न खोजिहाल्यो पक्कै यहाँ केही हुनुपर्छ र यदि यो नियम लागू गर्यो भने हामी पीडित भएका नभएका सबै उनी उपत्यका बासीहरू एकजुट भएर एकजुट भएर अब यो कसैको जग्गा यो हामीले कोही सुकुम्बासी भएर अर्का अर्काको जग्गा खाएर यो बसेका होइन हामी आफ्नो जग्गा आफ्नो पुर्खोरी जग्गा अथवा किनेर बसेका जग्गा त्यस पानी पनि यो यो के अरे नक्सा पास गरेर पक्कैका खसेका जग्गा अनि यसरी चाहिँ गर्न पाइन्छ यो पक्कैका गर्न सकिँदैन त्यसो भएको कारणले गर्दाखेरि हामी एकजुट हौँ हामी सबै एकजुट हुँदाखेरि कसैले पनि हामीलाई चाहिँ छेक्न रोक्न सक्दैन एकजुट भएर अगाडि बढौँ भन्ने मैले चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु र सबै एकजुट भयो भनेदेखि पक्कै पनि सरकार होस् न्यायपालिका होस् यो पछाडि हट्छ भन्ने म तपाईँहरूलाई गर्दै मेरो एकता कायम गर्दै मैले आफ्नो चाहिँ भनेको यहाँ धन्यवाद अभिवादन र चाहिँ यो विषय र चाहिँ जुन हाम्रो चाहिँ गुठी आन्दोलनको सन्दर्भमा चाहिँ को थियो त्यो बेला पनि मैले गुठी आन्दोलन मैले राम्रोसँग बुझेको थिएन बुझेको यो चाहिँ के कस्तो एन आउँदैछ के हुँदैछ भन्ने कुरा मलाई थाहा थिएन र चाहिँ त्यो कामको रूपमा चाहिँ नि बुझाउने व्यक्ति चाहिँ सधैँ मेरो लागि चाहिँ हाम्रो जितेन्द्र बजाचार्य आदरणीय दाजु भएको कारणले गर्दाखेरि चाहिँ नि मैले उहाँलाई नै सम्पर्क गरेर उहाँलाई चाहिँ अनुरोध गरेर समुदायभित्रै चाहिँ यो चाहिँ तपाईँले बुझाइदिनु पऱ्यो भनेर चाहिँ त्यसरी हामीले कार्यक्रम निरन्तर रूपमा उहाँले गरिदिनु भयो त्यसरी हामी अगाडि पऱ्यो र यो विषय पनि अझ पनि हामीले बुझाउनु छैन र यो धेरैले अझ पनि बुझेको छैन कतिलाई त मतलबै छैन थाहा छैन उहाँको घर खोला खोलासँगै जोडेको घरहरू छ सबैसँग जोडेको छ अनि मापदण्डमा उहाँको परेको छ तर थाहा छैन है उहाँहरूलाई मतलबै छैन अहिले पनि तपाईँको चाहिँ प्रायः जस्तो हामी फेरि यहाँ चाहिँ स्थानीयहरूको बारे यस्तै नै छ कि तुरन्त यो चाहिँ मतलबै नहुने किसिमको छ कि उहाँहरूलाई भन्ने हुन्छ नि प्रायः जस्तो ठेलो जस्तो पनि भनिसकेको छ त्यस कारण चाहिँ यसलाई चाहिँ नि अब निरन्तर रूपमा यो आन्दोलनको रूपमा चाहिँ अगाडि आउनुपर्छ यो खारेज हुनुपर्छ या चाहिँ यसलाई चाहिँ नि पटक पटक चाहिँ फेरि यस्तो किसिमको हामीले चिनाउने किसिमको चाहिँ नि साहस चाहिँ गर्न नहोस् नसकोस् भन्ने किसिमको चाहिँ आन्दोलन चाहिँ एकदमै जरुरी छ त्यो आन्दोलन जुन किसिमको चाहिँ त्यो बेलाको चाहिँ जुन आन्दोलन छ यो अझ यो भयावह स्थिति चाहिँ यसले चाहिँ ल्याउँछ भन्ने चाहिँ अझ अनुमान गर्न सक्ने अवस्थाहरू चाहिँ छन् यसले लाग्नुलाई चाहिँ घरबार बिहित र एउटा त सहकारीले पनि हामीलाई चाहिँ ठुलो आर्थिक रूपले चाहिँ समस्या बनाएको छ त्यसमाथि झन् समस्यामाथि समस्या राज्यले चाहिँ झन् हाम्रो अधिकार चाहिँ खोज्दै गइरहेको अवस्थामा चाहिँ यसमा सबै एकबद्धता भएर हामीले चाहिँ यो आवाज उठाउनुपर्छ र यसको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ कुरा राख्दै मेरो पूर्णतया मेरो चाहिँ म लगाएको मैले थाहा भएको र चाहिँ म सम्पूर्ण मेरा चाहिँ सबैलाई म आह्वान पनि गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट म निरन्तर रूपमा यो अभियानमा चाहिँ आन्दोलनमा छ तपाईँमा चाहिँ तपाईँसँगै चाहिँ सरिक हुने प्रतिबद्ध र चाहिँ एकबद्धता जनाउँदै म बिदा हुन चाहन्छु धन्यवाद अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा म आज हामीसँग एकबद्धताको क्रममा बाह्रजु बाइपास सडक विस्तार पीडित सङ्घर्ष समिति यस्तै गरेर सात कपत र चक्रपथ सडक विस्तार आयोजक पीडित सङ्घर्ष समिति र अब हामी चुप लाग्यो भने के हुन्छ त भन्दाखेरि म बालाजु बाइपासका पीडित हाम्रो आदरणीय दाईहरूलाई उठिदिनु हुने एकचोटि अनुरोध गर्दछु उहाँ
सर धेरै राम्रो गर्नुभएको छ, माफी चाहिँ माग्नु पनि जरुरी छैन, धेरै राम्रो गर्नुभएको छ उहाँले। सम्पूर्ण न्यायपूर्ण जनताको मेरो न्यायमा अभिवादन जोजुला पर्व। आज धेरै कठिन अवस्थामा हामी आज भेला भइरहेको छौँ, एकदम कठिन अवस्थामा छौँ हामी। 10 वर्ष अगाडिदेखि जुन विकास भनेर चाहिँ सडक विस्तार गरेको थियो, त्यो बेलामा मेरो आवाज उठेको थियो, त्यो आवाज गैर न्यायिक भयो, यो सरकारले गैर न्यायिक काम गर्यो भनेर आवाज उठाउँदाखेरि सडक छेउका मान्छेले मात्र सुन्न थालेको थियो। आज घर घरभित्र कोड सिटभित्र सम्पूर्ण देशका नागरिकहरू पीडित भएको महसुस गरेको म धेरै खुसी भएको छु। भर्खर आज चाहिँ राष्ट्र देशमा त्यो चलाउने जुन सत्ता छ, सत्ता विरुद्ध लड्ने यो शक्ति निर्माण होला भनेर म मनदेखि खुसी भएर बसिरहेका छौँ। तपाईँहरू यहाँ उपस्थित भएको हुँदा कहिले शिक्षाको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले स्वास्थ्यको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले तरकारी बजारको नाममा हाम्रो भूमि लुटिन्छ, कहिले विकासको नाममा हाम्रो भूमि लुटिन्छ, अनि गुठी विरेक भन्दै खोक्नाको जुन सांस्कृतिक भूमिलाई लुट्दै बसेको अवस्था छ, र यो देशमा कानुन बनाइ बनाइ यहाँको लुटेको अवस्था थियो। मैले यो धेरै वर्ष अगाडि भनेको थिएँ, यो सत्तामा सत्ताधारीहरूले चाहिँ कानुन बनाइ बनाइ नखतिरहेको छ, यहाँ हाम्रो यहाँका दैतानीहरूको भूमि लुटेर विस्थापन गर्नु खोज्दैछ, सुकुम्बासी बनाउनु खोज्दैछ, सुकुम्बासी बनाएर हामीलाई दास बनाएर उनीहरू शासन गर्नु खोज्दैछ भनेर बारम्बार भने तर बुझेन, आज त बुझेन नि त। हाम्रो दास बनाएर चाहिँ शासन गर्न लाग्छ हामीले बुझौँ नि, यो सत्ता प्रणालीमा बस्ने केही सीमित नराम्रा बात भएका व्यक्तिहरूले चाहिँ यो देश उनीहरूको मात्र भनेर बसिरहेका छन्, उनीहरूको मात्र होइन यो देश सम्पूर्ण नेपालीको हो भनेर हामी आवाज उठाउनुपर्छ। यो देश विविधताले भरेको देश हो, बहुभाषिक बहुसांस्कृतिक भएको देश हो, उनीहरूको सबैको अधिकार छ, त्यो अधिकार राज्यले लुटेको छ, कुण्ठित गरेको छ, र कुण्ठित उनीहरूले नै गर्ने हामीलाई विखण्डनकारी जातिवादी साम्प्रदायिक भनेर ट्याग लगाउनु छ यिनीहरूले, हामी होइन। एक एकजनाले अधिकार लिएपछि यो देश भन्छ संविधान त सातवटा बनाए, सातवटा बनाएर जनताले के पायो, के पाएको छ, केही पनि पाएको छैन। हामी त आर्थिक सामाजिक राजनीतिक स्तरमा त सब सिकाउँदै केही सीमित जातिले चाहिँ कब्जा गरेर आज देश कङ्गाल बनेको छ, त हाम्रो बच्चा बच्चीलाई विदेशीको बाध्य बनाइरहेको छ, त्यो उसको विरुद्धमा हो। यदि यिनीहरूले यदि यस्तै गरेर कानुन बनाएर लखिदिनु हो भने अब हामी चुप्काएर बस्नेवाला छैन, अब हामीले उनीहरूलाई मनदल गर्नेवाला छैन, अब हाम्रो अग्रजले गरिसकेको छ, अब हामी गल्ती गर्दैनौँ, अब नेतृत्व हामी सबैले लिन्छौँ, अब यो ठाउँमा आफ्नो भूमि आफै नेतृत्व लिन्छौँ। अब त्यही भएको कारणले तपाईँहरू अब धैर्य त लिनुहोस् कि, अब धैर्य त चाहिन्छ, धैर्य त भएन हामी हामीले चाहिँ अब धैर्य त लिएन भने त्यो धैर्यताको बाढ अब पुर्ने अहिले आउँछ, अब आउँछ, अब जुन किसिमको कानुन बनेर आएछ, जुन सर्वोच्च अदालतले जुन सम्मान्य सर्वोच्च अदालतले निर्णय गरेको त्यो एकदम घातक भइरहेछ। अब जो यो गैर न्यायिक सडक विस्तार भन्दा पनि घातक भएको छ, यो निर्णय नै भइसकेको छ, यो अब निर्णय तोड्नलाई हामी के गर्नुपर्छ, अब त्यसको लागि कमिटी बनाएको हो हामीले, आज त्यसको लागि कमिटी हो। अब यसमा निरन्तर टाइम दिएर साथ दिनुभयो भने यिनीहरूलाई त्यो निर्णयलाई उल्टाउन सक्छौँ हामी। अब हामीले पुनर्लोकनमा जाँदाखेरि 0.5% मात्र चान्सेस छ त्यतिकै जाँदाखेरि, हामी आन्दोलन भएर गयो भने त्यो मुद्दा उल्टिन्छ, त्यही भएको कारण आन्दोलनको जरुरी छ, यो सङ्घर्षको बिग्रोको जरुरी छ, विचार ठिकसुकै होस्, हामीलाई समस्या छैन, यो विचारले टुक्राएर जुन युद्धको राजनीति गरिरहेछ त्यसको विरुद्धमा हामी अब एकजुट भएर मुद्दामा केन्द्रित भएर भूमिकै मुद्दामा केन्द्रित भएर एउटै रोड मार्ग बनाएर लग्यो भने यो सत्ता छुक्छ, छुट्नै पर्छ, छुट्नै पर्छ, किनकि यो देशको घरमा बस्ने हामी रैठाने अब हौ, घरको विद्रोह र बाहिरको विद्रोह फरक हुन्छ भने यो सरकारले चेतावनी दिन चाहन्छु म। घरको विद्रोह भएर भाग्नुपर्ने हुन्छ, देशबाट भाग्नुपर्ने हुन्छ, त्यही भएर होसियार है अहिले सत्ताधारीहरूलाई निश्चय चिन्तन स्रोत भएका सत्ताधारीलाई होसियार गर्न चाहन्छु म। यदि
अहिले पनि सुत्दैन यो जनताको लागि कानुन बनेर संविधान बनेर यदि मापदण्ड जनताको लागि होइन भने त्यो संशोधन हुनुपर्छ कानुन कसको लागि मापदण्ड कसको लागि जनताको हितमा छैन त्यो सुधार संशोधन गर्नु पर्दैन गर्नुपर्छ नि त्यही भएको कारणले ऊ संशोधन नगर्नेसम्म हामी आन्दोलन गर्छौँ प्रतिबद्धता साथ तपाईँलाई भन्न चाहन्छौँ तपाईँहरूको साथ समर्थन दिनु हामी अगाडि बढेर लड्छौँ उनीहरूसँग जसरी पनि आफ्नो अधिकार लिन खोज्छौँ हामी 10 वर्ष भयो यसमा लागिरहेको तपाईँहरूलाई मैले यो कुरालाई बुझाउन 10 वर्ष लाग्छ यो 10 वर्ष मेहनतमा तपाईँहरू यहाँ आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ धेरै समय दिएर त्यहाँ पार्नुभयो यसको लागि पनि धेरै धन्यवाद छ यस्तै साथ समर्थन चाहिँ सधैँ बहस हुन चाहन्छु यो एकजना व्यक्तिको लागि होइन 3 करोड नेपालीको अधिकारको लागि लड्ने हो तपाईँहरूको नसुक्छौँ र अधिकार प्राप्ति गर्छौँ भन्दै सम्पूर्णलाई हामी धन्यवाद दिँदै र नयाँ मेरा साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सडक सञ्चार समिति प्रणाली सानो थियो अब मापदण्ड पीडित भनेर सम्पूर्ण देशका मान्छेहरू जुरेछ त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिराउन चाहन्छु धन्यवाद